हेलो एन्ड नमस्ते सबैजनाहरूलाई म प्रवीण गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई BCA को इन्ट्रान्स प्रिपरेसनको नोटिस आएको छ। आज म तपाईहरुलाई BCA को इन्ट्रान्स प्रिपरेसनको कसरी तपाईहरुले इन्ट्रान्स एक्जाम दिन सक्नुहुन्छ र फर्म कसरी फिलअप गर्न सक्नुहुन्छ म आज त्यसको बारेमा यो भिडियोमा भन्न गइरहेको छु। र BCA को लागि कुन कलेज कता छ, कतिवटा कलेज छ नेपालमा ट्यु एफिलिएटेड म त्यसको बारेमा म A to Z डिटेलमा भन्ने छु। र यदि मेरो च्यानलमा तपाईहरुले नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक शेयर कमेन्ट गर्नु होला। र युट्युबमा गएर तपाईहरुले यदि मेरो च्यानल गुप्ता ट्युटोरियल भनेर सर्च गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ टपमा मेरै भिडियो रहेको छ। यदि यहाँ टपमा गएर यहाँ लोगोमा क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईहरुले मेरो च्यानलमा स्वागत हुन्छ। यहाँ मेरो च्यानलमा तपाईहरुलाई हेर्न सक्नुहुन्छ। मेरो च्यानल हो यो। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ थुप्रै भिडियोहरु छ। यहाँ पाइथन, HTML, माइक्रो प्रोसेसर, क्लास 12 को सी प्रोग्रामिङ, डिजिटल लजिक अनि म्याथ को सबै भिडियो छ। इन्ट्रान्स प्रिपरेसन पनि छ। यहाँ हेर्न सक्नुहुन्छ। इन्ट्रान्स प्रिपरेसन गर्नु छ। इन्ट्रान्स प्रिपरेसन IOE, BCA, BIT, CSIT सबैले काम लाग्छ। र आज म सबभन्दा पहिला तपाईहरुलाई BCA को नोटिस देखाउन गइरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नोटिस रहेको छ जुन कि ट्युले निकालेको थियो BCA को नोटिस। यहाँ चाहिँ अफिसियली यो तपाईहरुले वेबसाइटमा गएर भिजिट गर्न पनि सक्नुहुन्छ। यो तपाईहरुले है त। यो ल यसको बारेमा म तपाईहरुलाई थोरै भन्न चाहे के चाहिन्छ त यो BCA को फर्म भर्न है त। सुरुमा हेर्न सक्नुहुन्छ तपाईहरुले मिनिमम तपाईहरुले D+ हुनेछ। 11-12 को 11-12 तपाईहरुले पढ्नु भकै होला अभियसली। यदि पढ्नु भएको छैन भने सरी, यो तपाईहरुको लागि होइन त्यसो भए है त। 11-12 मा तपाईहरुले एग्रिगेटमा तपाईहरुको मिनिमम D+ आउने छ जुन कि CGPA तपाईहरुको 2.0 हुनेछ र त्यो भन्दा माथि हुनेछ है त। तपाईहरुको D+ हुनेछ सबै सब्जेक्टमा मिनिमम D+ र मिनिमम स्कोर अफ सेकेन्ड डिभिजन हुनुपर्ने छ। यदि +12 अथवा PCL को हुनुहुन्छ भने तपाईहरुको मिनिमम सेकेन्ड डिभिजन हुनेछ। र तपाईहरुले यदि तपाईहरुको 11 को एक्जाम दिनुभयो र 12 को एक्जाम वेट गर्दै हुनुहुन्छ भने त्यसले पनि एक्जामको यो चाहिँ तपाईहरुले फर्म फिलअप गर्न पाउने छ है त। यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले पढ्न सक्नुहुन्छ। र इन्ट्रान्स फर्मको लागि तपाईहरुले के चाहिन्छ त यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो फर्म 4 मार्कदेखि 10 मार्कसम्म हुनेछ है त। यहाँ हेर्न सक्नुहुन्छ। फर्मको सबमिसन डेट रहेको छ। हाम्रो लास्ट डेट चाहिँ 10 फागुनसम्म रहेको छ है त। अनि त्यस्तै गरी तपाईहरुले यो वेबसाइटमा गएर तपाईहरुले भिजिट गर्न सक्नुहुन्छ। www.tufohss.edu.np मा गएर भिजिट गर्न सक्नुहुन्छ है त। यसमा तपाईहरुलाई यहाँ एप्लिकेसन फर्म क्यान बी अब्टेन यो वेबसाइटबाट एप्लिकेसन फर्म पाउनुहुन्छ तपाईहरुले। त्यो फर्म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड गरेर अथवा तपाईहरुलाई जुन क्याम्पसमा पढ्न चाहनुहुन्छ अथवा त्यो क्याम्पसमा गएर तपाईहरुले फर्म फिलअप मागेर फर्म फिलअप गर्न सक्नुहुन्छ। म तपाईहरुलाई त्यो एकछिनमा भन्ने छु। र इन्ट्रान्स एक्जामिनेसन फी तपाईहरुको 1500 रहेको छ। र एक्जाम रिटर्न हुनेछ जुन कि अब्जेक्टिभ क्वेशन रहेको छ। र यसको एक्जाम हाम्रो कहिले रहेको छ भनेपछि 22 फागुन 22 गते रहेको छ 2077 है त। फेरि टाइम चाहिँ तपाईहरुको 11 बजे रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। यो तपाईहरुको नोटिस रहेको छ। यो चाहिँ तपाईहरुको नोटिस रहेको छ। र अब म तपाईहरुलाई र ट्यु एफिलिएटेड कलेजहरु कुन छ त म तपाईहरुलाई पहिला यदि तपाईहरुले हेर्न चाहनुहुन्छ भने गुगलमा गएर सिधै BCA कलेज इन नेपाल ट्यु एफिलिएटेड भनेर सर्च गर्नुहुन्छ भने यहाँ टपमा हेर्न सक्नुहुन्छ। मैले यही टपको मैले यहाँ चाहिँ क्लिक गरे है त। तपाईहरुले A to Z यहाँ चाहिँ भेटाउन सक्नुहुन्छ। यसमा चाहिँ लगभग 169 वटा कलेजहरु रहेको छ। प्राइभेट गभर्नमेन्ट सबै मिलाएर है त। यो नेपाल भरिको सबै यो यसमा कलेज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सर्लक्कै तपाईहरुले सर्लक्कै हेर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुले यहाँ कतिवटा कलेज छ भनेर म तपाईहरुलाई सिम्पली देखाउन खोजेको छु।
यहाँ चाहिँ लोड भइरहेको छ, चिन्ता नलिनु होला। यसमा चाहिँ नेपालमा थुप्रै कलेजहरू छ। BCA जुन कि TU एफिलिएटेड है, PU होइन, TU एफिलिएटेड मैले भन्दैछु। यो चाहिँ हाम्रो यो फर्म चाहिँ TU एफिलिएटेडको खुलेको छ, PU एफिलिएटेडको होइन फेरि है त। यहाँ चाहिँ नेपालमा थुप्रै कलेजहरू रहेको छ। मैले भनिहालेँ मेबी 169 एराउन्ड 169 रहेको छ। सरी, यहाँ चाहिँ एराउन्ड 124 रहेको छ नेपालभरिमा कलेजहरू, अल ओभर नेपाल है। फेरि यहाँ काठमाडौँमा मात्र होइन, यहाँ अल ओभर नेपाल तपाईँहरूको 129 कलेजहरू रहेको छ। यदि तपाईँहरूले चितवनमा पढ्न चाहनुहुन्छ भने BCA, चितवनको BCA चाहिँ तपाईँहरूलाई कहाँ कुन कुन कलेजमा पढाइ हुन्छ त्यसको बारेमा म तपाईँहरूलाई भन्न चाहेँ। सबभन्दा पहिला चाहिँ हाम्रो वीरेन्द्र क्याम्पस भनेर त्यसमा पढाइ हुन्छ, जुन कि तपाईँहरूको गभर्मेन्ट कलेज रहेको छ। इन्द्रेणी कलेजमा पनि पढाइ हुन्छ, मायादेवी गर्ल्स कलेजमा पनि पढाइ हुन्छ, सप्तगण्डकीमा पढाइ हुन्छ। अनि यिनीहरू चाहिँ तपाईँहरूको यति नै हो, लगभग 6-7 वटा कलेज होला मेबी, 1 2 3 4 5 6 वटा, नभन्दै 6 वटा कलेज रहेछ तपाईँहरूको। र तपाईँहरूले BCA पढ्न चाहनुहुन्छ भने यो 6 वटा मध्ये जुन कलेजमा पनि पढ्न पाउनुहुन्छ। र यदि तपाईँहरूले गभर्मेन्ट कलेज चुज गर्न चाहनुहुन्छ भने तपाईँहरूले गभर्मेन्ट कलेज चाहिँ वीरेन्द्र क्याम्पस, वीरेन्द्र मल्टिपल क्याम्पस रहेको छ भरतपुरमा, जुन कि तपाईँहरूले CG मलको ठ्याक्कै अपोजिट साइडमा रहेको छ। यदि तपाईँहरूले हेर्नुभएको छैन भने तपाईँहरूले यहाँ चाहिँ गएर यसमा म्याप पनि हुन्छ, त्यहाँ म्यापमा गएर तपाईँहरूको लोकेसन देखाउँछ, त्यहाँ तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ है त। र यो चाहिँ तपाईँहरूलाई मैले चितवनमा कहाँ कलेजहरू त्यसको बारेमा भने। र अब काठमाडौँको पालो आएको छ। काठमाडौँमा त धेरै कलेजहरू छ। सबभन्दा गभर्मेन्ट कलेजमा पढ्न चाहनुहुन्छ भने तपाईँहरूको यहाँ चाहिँ थुप्रै कलेजहरू छ, गभर्मेन्ट प्राइभेट सबै कलेजहरू छ। र मेनली तपाईँहरूले गभर्मेन्ट कलेजमा पढ्न चाहनुहुन्छ भने हाम्रो रहेको छ, पाटन रहेको छ, अस्कर रहेको छ, अनि त्यस्तै गरी अरू कलेज पनि छ। यहाँ हेर्न सक्नुहुन्छ पद्मा कन्या क्याम्पस पनि रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, टपमै रहेको छ त्यो कलेजको नाम हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ थुप्रै कलेजहरू छ। यहाँ चाहिँ तपाईँहरूले यो भिजिट गर्न सक्नुहुन्छ है त। यदि गुगलमा गएर तपाईँहरूले सिम्पली BCA कलेज इन नेपाल इन काठमाडौँ भनेर तपाईँहरू सर्च गर्नुहुन्छ भने तपाईँहरूले सिम्पली तपाईँहरूले गएर यो हेर्न सक्नुहुन्छ। ल अब तपाईँहरूले कसरी फर्म फिलअप गर्नुहुन्छ त म तपाईँहरूलाई त्यसको बारेमा, फर्म कसरी भर्ने त त्यसको बारेमा म तपाईँहरूलाई केही भन्न गइरहेको छु। मानौँ तपाईँहरूले चितवनमा हुनुहुन्छ भने अथवा तपाईँहरू कुनै कलेजमा जानुभयो जुन कलेजमा तपाईँहरूको BCA पढाइ हुन्छ है त। मैले के सोचेँ भन्दाखेरि मानौँ सपोज है फेरि म वीरेन्द्र कलेजमा, म पहिल्यै फिक्स भएँ म वीरेन्द्र कलेजमा पढ्छु भनेर। र तपाईँहरूले वीरेन्द्र कलेजमा जानुहोस्, वीरेन्द्र कलेजको एकाउन्टेन्ट सेक्सनमा गएर त्यहाँ गएर तपाईँहरूले सिम्पली सरसँग, जुन सर हुन्छ त्यहाँसँग गएर सरसँग तपाईँहरूले सर BCA को फर्म खुलेको छ, त्यसमा मलाई फर्म फिलअप गर्नु छ, फर्म दिनु न भनेर माग्नुहोस्। अनि फर्म तपाईँहरूले मागिसकेपछि फर्म फिलअप गर्नुपर्ने हुन्छ। र फर्म फिलअप गर्दा तपाईँहरूले अनि 1500 रुपियाँ पनि माग्छ। र त्यसमा गएर तपाईँहरूले सिम्पली फर्म फिलअप गर्न सक्नुहुन्छ है त। यदि तपाईँहरूले के अरे वीरेन्द्रमा नभरिकन तपाईँहरूले जुन पनि कलेजमा भर्न सक्नुहुन्छ, मैले इक्जाम्पल मात्र दिएको है। तपाईँहरूले सप्तगण्डकी कलेजमा गएर पनि फर्म माग्न सक्नुहुन्छ, इन्द्रेणीमा गएर पनि फर्म माग्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले लुम्बिनी ICTमा पनि रहेको छ है त। यहाँ तपाईँहरूलाई छ कि छैन त्यो, सरी यो चाहिँ तपाईँहरूलाई यो चितवनको मात्र रहेको छ, जुन कि यिनीहरू कलेज पनि छ। र हाम्रो लुम्बिनी ICT कलेजमा पनि पढाइ हुन्छ है, जुन कि गैँडाकोटमा रहेको छ। तपाईँहरूले त्यहाँ पनि गएर लुम्बिनी ICT अथवा वीरेन्द्र क्याम्पस अथवा इन्द्रेणी मायादेवी गर्ल्स कलेज जुनमा पनि गएर तपाईँहरूले सिम्पली त्यहाँको सरहरूसँग सर फर्म खुलेको छ, मलाई फर्म भर्न छ BCA को इन्ट्रान्स प्रिपरेसनको लागि, फर्म दिनुहोस् न भनेर रिक्वेस्ट गर्नु, सरले फर्म दिनुहुन्छ। अनि त्यो चाहिँ तपाईँहरूले पैसा 1500 माग्छ, 1500 मागिसकेपछि त्यो पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। त्यो डिपोजिट गरेपछि तपाईँहरूको फर्म फिलअप हुन्छ। र यति नै हो BCA को नोटिसको, यति नै हो फर्म कसरी फिलअप गर्ने, कुन कुन कलेजहरू छ मैले भनिदिइहालेँ। नेपालमा थुप्रै कलेजहरू छ, एराउन्ड 124 रहेको छ, 124 कलेज रहेको छ नेपालमा। सो तपाईँहरूले यहाँ जुन कलेजमा पढ्न चाहनुहुन्छ भने जुन पनि कलेजमा पढ्न सक्नुहुन्छ।
तर फर्म चाहिँ तपाईहरु जुनसुकै कलेजमा गएर भर्न सक्नुहुन्छ। त्यसमा रोकछोक केही पनि छैन र जुनसुकै कलेजमा गएर जुनसुकै फर्म भरेर पनि फर्म भर्न सक्नुहुन्छ BCA को लागि है। फेरि CSIT को लागि हैन, CSIT को फर्दर नोटिस आउँछ। म तपाईहरुलाई इन्फर्म गर्ने नै छु, यो च्यानलमा तपाईहरुलाई इन्फर्म गर्ने नै छु, प्रोभाइड गराउने नै छु। सो तपाईहरुले यो च्यानलसँग कनेक्ट हुनु होला, स्टे ट्युन भन्न चाहे। र तपाईहरु फर्मको लागि मैले अघि नै भनिसके, तपाईहरु जुनसुकै कलेजमा गएर भर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ तपाईहरुलाई चितवनको भन्नै सके। तपाईहरुलाई वीरेन्द्रमा पढ्न चाहनुहुन्छ भने वीरेन्द्रमै गएर तपाईहरुले जुनसुकै कलेजमा म वीरेन्द्रमै पढ्छु भन्ने छैन। कतिपय लुम्बिनी ICT मा पनि पढ्छु, त्यो पनि कलेज हो जुन कि तपाईहरुले ट्यु एफिलिएटेड BCA पढाइ हुन्छ है। यो चाहिँ जति पनि यो कलेजको यो यहाँ देख्नु भएको छ, यो सबै चितवनमा पढाइ हुनेछ, पढाइ हुन्छ कलेजमा। BCA इन्द्रेणीमा भयो, सप्तगण्डकीमा भयो, यिनीहरुकोमा कलेजहरुमा BCA पढाइ हुन्छ है त, जुन कि तपाईहरुको ट्यु एफिलिएटेड रहेको छ। र फर्म फिलअप गर्नको लागि तपाईहरुले जुनसुकै कलेजमा गएर सपोज म तपाईहरुलाई अघि नै भनिहाले होला सायद, वीरेन्द्र क्याम्पसमा गएर तपाईहरुले फर्म माग्नुस्, फर्म सरले दिनुहुन्छ। तपाईहरुले त्यो फर्म फिलअप गर्नुपर्ने हुन्छ र फर्म फिलअप गरिसकेपछि तपाईहरुसँग 1500 रुपैयाँ माग्छ र 1500 रुपैयाँ तपाईहरुले गएर डिपोजिट गर्नुपर्ने हुन्छ। र यति नै हो। त BCA को नोटिस आएको रहेछ र तपाईहरुलाई इन्फर्म मैले गराइदिहाले। यदि तपाईहरुलाई इन्फर्म थिएन भने यो भिडियोबाट तपाईहरुलाई इन्फर्म भइसक्यो होला, म आशा गर्दैछु तपाईहरुलाई। र तपाईहरुले काठमाडौँमा भन्न चाहनुहुन्छ भने यहाँ थुप्रै कलेजहरु छ। काठमाडौँको पाटन भयो, अस्कल भयो, त्यस्तै गरी यहाँ पद्मकन्या भन्ने क्याम्पसमा छ, अरु थुप्रै क्याम्पसहरु छ। यहाँ त नाम लिएर साध्य छैन कुन छ है त, नाम नसुनेको पनि छ होला बरु। यहाँ टेक्सचर भन्ने छ, यहाँ थुप्रै कलेजहरु काठमाडौँमा। सो तपाईहरु जहाँसुकै पढ्नुस्, राम्रोसँग पढ्नुस्। गभर्नमेन्टमा कलेजमा पढ्न चाहनुहुन्छ भने सकेसम्म तपाईहरुले जहाँ तपाईहरुलाई इच्छा लाग्छ, जहाँ तपाईहरुलाई राम्रो लाग्छ त्यो कलेजमा पढ्नुस् है त। र यस्तै तपाईहरुलाई फी को बारेमा म तपाईहरुलाई फर्दर तपाईहरुलाई भिडियो बनाएर तपाईहरुलाई नोटिस गराउने छु। कुन कलेजमा कति फी लाग्छ, कुन प्राइभेट कलेजमा कति फी छ, कति फीमा तपाईहरुको BCA कम्प्लिट हुन्छ 4 वर्षमा, म तपाईहरुलाई त्यो पनि इन्फर्म गराउने छु फर्दर भिडियोमा, अपकमिङ भिडियोमा तपाईहरुले भन्न चाहे। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ हेर्न सक्नुहुन्छ। गुप्ता ट्युटोरियल भनेर युट्युबमा सर्च गरेपछि मेरो च्यानल आउँछ, जुन कि टपमा रहेको छ। यो लोगोमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुलाई थुप्रै भिडियोहरु छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ इन्ट्रान्स प्रिपरेसनको रहेको छ, फिजिक्सको, म्याथको, जुन कि सेकेन्ड सेमको रहेको छ, माइक्रो प्रोसेसर, यहाँ HTML भनेर छ, डिजिटल लजिक, म्याथमेटिक्स, सी प्रोग्रामिङ, यहाँ थुप्रै भिडियोहरु अलरेडी प्रोभाइड गराएको छु। र यदि तपाईहरुले BCA पढ्न चाहनुहुन्छ भने यो डिजिटल लजिकको भिडियो तपाईहरुलाई अभियसली काम लाग्छ, काम नलाग्ने हैन। सो तपाईहरुले यो पनि हेर्न सक्नुहुन्छ यदि तपाईहरुले BCA पढ्दै हुनुहुन्छ भने, अथवा इन्ट्रान्स पास गरिसकेपछि तपाईहरुले यो भिडियो हेर्न सक्नुहुन्छ। सो आजको लागि यति नै हो भिडियो। यदि तपाईहरुलाई कुनै पनि डाउट लाग्यो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला है त। सो थ्यांक यू गाइज वाचिङ दिस भिडियो।